नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा साधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा साधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै अब यसको रोटी चाहिँ खाइँदैन है दिदी नयाँ रेडियो ल्याएको घन्केको घन्के छ गीत हेर न कस्तो भनेको सूचना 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 भर्खरै मात्र प्राप्त जानकारी अनुसार हसनटार गाउँपालिकाको पाखोबारीहरूमा सुन खानी भएको आशंकामा नेपाल सरकार खानी तथा भूगर्भ विभागबाट उक्त स्थानको सर्वेक्षणको लागि एक टोली खटाइएको छ उक्त टोलीलाई सम्पूर्णले सहयोग गरिदिन विनम्र अनुरोध गर्दछौँ दिदी सूचनामा त खतरा कुरो बज त हाम्रै गाउँको पाखोभरिमा कता अचेलले सुन खानी जाउँ भन्छ त त्यही त है अनि त सुन खानी चाहिँ कसको बारीको पाहा पर्यो होला नि कसको कसको नि झ्याप्पेसँग नि हाम्रै बारीको पाहा परे हेर्छ भन्छ मालामाल त्यसपछि त बल्छी मेरो त हात आनी सुन कान आनी सुन नाक आनी सुन घाँटीमा छोपै सुनले हुने होला नि म त तैतै उतै पऱ्यो नि सुनकै झोल पानी बनाएर खानुपर्छ हेर केटा यसरी हाँसेर बसेर हुँदैन अहिले नि गइहाल्छ टोली खन्नलाई अनि पत्ता लाउन पर्यो नि त त्यो सुन खानी कसको पाहामा छ भनेर सही कुरा गर्यो दिदी ल हाम्रै पाहा पो छ कि केटाको पो ठुलो छ केटाको के हो त्यो सुन खानी त मेरै बारेमा भेट्यो क्या केटाहरू त खन्दैछ नि त खन्न चाहिँ केटाहरूलाई नलाभे हुन्थ्यो होला हेलो केटा अनि तिमीहरू मात्रै आएको त्यो टोली चाहिँ खोइ त टोली के भन्छ बल्छी जाबो एउटा भैँसीको मोड या पारो गाड्नलाई पनि टोली चाहिन्छ हामी दुइटै काफी छौँ नि त्यही त भने बल्छी फेरि त नरिसा नि हाम्रो बारीमा निबुवाको रुख नभएर यो पारोलाई तेरो बारीको निबुवाको रुख मुनि गाड्न लाएको ए कुरो त यस्तो पो गाडा गाडा अनि बरु सुन्न त्यो माउ भैँसी चाहिँ मरि मेला भाचै भाचेन त्यो पनि मर्यो भने चाहिँ उतापट्टि ठुलो निबुवा रुख छ ल्याएर गाडा ल ल अलि राम्ररी खान ल केटाहरू त म त सुन होला भने त आफ्नै बारेमा भने त के खाएर हुनु कहाँ चाहिँ होला त मिस 60 डिग्री टिप्नुहोस् त 60 डिग्री अँ 60 डिग्री टिप्नु भयो ल अब हाम्रो खानी तथा भूगर्भ विभागको पूर्व रिपोर्ट अनुसार हामीले नमुना माटो चाहिँ यहीँको लानुपर्छ हेरि यहाँनिरबाट तर नमुना लाँदाखेरि अलिक गहिरै खन्नुपर्छ के पुरैको लानुपर्छ अनि सर माटो त निकै राम्रो छ जस्तो छ नि अब मिस पनि कुरा गर्नुहुन्छ यो सुन खानी भएको ठाउँमा त माटो राम्रै हुन्छ नि त्यो नमुनाको लागि फेरि अलिक तलैको माटो झिक्नुपर्छ के
ओहो, त्यो काठमाडौँबाट आएको निरीक्षण गर्न आउने टोली यिनै हो क्या? हेलो, नमस्ते मिस, नमस्ते सरलाई पनि नमस्ते। अनि के हो त यस्तो राम्रो राम्रो लुगामा ठाँटेर सुटबुटमै, अनि कसको मेलामा आउनु भयो हजुर? कहाँ हामी मेला आउनु हजुर, हामी त काठमाडौँबाट आएको। अब यहाँ सुन छ अरे भन्ने रिपोर्ट सुनेर अब त्यो खानी तथा भूगर्भ विभागबाट अनुसन्धान गर्न आएको हामी त। ए यहाँ सुनखानी? सुनखानी हजुर। थुक्क, खत्तम भइगयो नि। मेरो बारीमा पर्न छोडेर त्यो राजु माटरको बारेमा पो परेछ। सुनखानी त हेत्तेरिका के भयो हजुर, त टोलाउन लाग्नु भयो नि बरु। सुन्नु न, यो जग्गाको धनी चाहिँ को होला यो गाउँमा, हजुरलाई थाहा छ? थाहा किन नहुनु, यो जग्गाको धनी खासमा चाहिँ मेरो एकजना माथिल्लो घरको दाइ हो, तर उहाँ चाहिँ अहिले यहाँ गाउँमा हुनुहुन्न, काठमाडौँ बस्नुहुन्छ। अझै मैले बुझेअनुसार त काठमाडौँबाट नै अहिले त अमेरिका गइसक्नु पऱ्यो। ए हो र हजुर, ल त अब हजुरहरू के गर्ने गर्दै गर्नुहोस्, म चाहिँ अहिले लागेँ। ओ दिदी, किन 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 रे, खत्तम भयो नि त यहाँ। हो र, के भयो? त्यो ऐ समाचारमा आएको सुनखानीको कुरो थियो नि, त्यो त राजु माठरको बारीको पाटामा परेछ नि त त्यो। हो र, तर त्यो सुनखानी आफ्नै बारेमा परे हो भनेर राजु माठरलाई पनि थाहा रहन्छ के? त्यो टोली छ नि खन्ना हुने टोली, तिनीहरूले यो कसको हो भनेर मलाई सोध्दै थियो के। हो र, अनि त के हेरेर बसिरहेको त? खुरुक्क अहिले नै राजु माठर भाटा गएर टाकटुक यसो कुरो सुरो मिलाएर भोलि नै जग्गा पास गरिहाल्नु पर्छ, बुझिस्? जा छिटो खुरुक्क गइहाल, अनि ढिला गर्छ। ल भन नि त, भन सापट्टि, ल कति हाल्छौ तिमीले? ल हाल, हे तेरिका, किन हातिएको होला का? 1500 दिन्छु ल, हुन्छ? 1500 पनि कसैले दिन्छ? हुँदैन, दिन्नौ, हुँदैन हुँदैन। ल छात्तीमा हात राखेर 100 छौ दियो, 1600 दियो ल। 1500 पो भनेर बसिरहेको छ। 1600? क्या 1600? 1600 नि, मेरो मन त्यति खुसी भएन। म खुसी बनाउँछु मार्छ, के को 1500-1600 भन्दाको, म दिन्छु 50,000 रुपियाँ दिन्छु। 50,000? ए सुन, कुरो भने यसरी गरिदियो, अहिले आयो मान्छे मलाई ठिक लाग्न थाल्यो है। अहिले अहिले गन्छस् हौ? 50,000 रुपियाँ अहिले खनखन्ती गनिदिन्छु मार्छ, म अहिले पास गरिदिनुहोस्। होइन, के पास गरिदिनु भन्छ यो बल्छी? त्यही माथि आफ्नै गाउँठाउँमा बस्ने मान्छेलाई कहाँ 50,000 लिनु जाऊ एउटा कुखुरा भालेको। नमस्कार हजुर। नमस्कार। होइन, टाउकोमा पहेँलो कराई लाउनु भएको भन्दै हुनुहुन्छ कि साउने सङ्क्रान्तिलाई तरुल खन्न लाग्नुभयो कि? अनि कहाँदेखि आउनुभयो हजुरहरू? हामी चाहिँ काठमाडौँबाट आएको बा। बा बा चाहिँ नभनिहाले भए हुन्थ्यो। हजुर दाई, हजुर, हामी काठमाडौँबाट आएको दादा। अनि काठमाडौँदेखि आएर यो रुखो पाखोमा के खोतल खातल गर्न लाग्नुभयो त साहेब? अब कुरा के भने नि, हजुर, यो ठाउँमा सुनखानी छ भन्ने रिपोर्ट चाहिँ हाम्रो अफिसमा पुग्यो, अनि त्यही भएर हामी यो खानी तथा भूगर्भ विभागबाट यहाँ अनुसन्धान गर्न आएको। अब यहाँको माटो लगेर हामी वहाँ जाँच्छौँ, अनि जाने यहाँ सुन कति छ के छ भन्ने निर्ग्योल हुन्छ। तर हाम्रो अहिलेको अध्ययन अनुसार पनि 99% यहाँ सुन चाहिँ भेटिन्छ भन्ने हामीलाई लागेको छ। ए सुनखानी नै पो? आहा, हाम्रो गाउँमा सुनखानी हुनु भनेको त सुनमा सुगन्ध हुनु हो। कति यो लासामा मात्रै सुन छ भनेर सुन्नु त होइन हजुर, केही सहयोग चाहियो भने सरले बहिनीले पनि निर्धक्कसित भन्नुभए हुन्छ है, हामी जे गर्न पनि तत्पर छौँ। अनि साँच्ची मै पारिया थियो, गएर एक एक कचुरो मै खान पाए हुन्थ्यो। पाल्नुहोस् है, यहीँ तल हो घर। हुन्छ हजुर, जाँदै गर्नु होला, हामी आउन पनि सक्छौँ। आउनु पनि पाल्नुहोस् है। हुन्छ बहिनी, आउनुहोस् है। मजाको मान्छे हुनुहुँदो रहेछ।
माटरको बारीमा सुन खानी 99% ग्यारेन्टी रे 99 भने 100 बराबर त हो नि भोलि सरकारले अधिकरण गरेर मुआवजा 4-5 करोड दियो भने त जिन्दगी बनेन तारी ढिलो नगर चाँडो भन्दा चाँडो त्यो पारी आफ्नो बना तँ अहिले राजु मास्टर कहाँ गइहाल दारी गइहाल बाबु ठिक छ भनेपछि बाबुलाई पनि ठिक छ होइन हुन्थ्यो नि बाबुले भने जस्तै त्यो के भइदियो भए मजाले बाउ छोरा तस्विर हेरेरै कुरा गर्नुहुन्थ्यो अब आफ्नो छैन पढे लेखा पनि होइन बाबु अब तिमीले भने जस्तै त्यो फेसबुक हो कि के हो राख्नलाई गाउँमा राजु मास्टर पढे लेखा छन् अब उनलाई नै गएर भन्नु पर्ला फेसबुक खोलिदिनु भनेर है त बाबु ल अहिले मैले राखेँ बाबु ल ल अब छोराकै फोटो हेरेर कुरा गर्न पाइन्छ भने त मास्टरलाई गएर के जाति यो राखिदिनु भन्नु पऱ्यो नि ल किन हाँस्यो त तिमी चाहिँ किन हाँस्यो नि फेरि त्यो हाँस्या देखेर हाँस्यो नि म त मलाई त घत पऱ्यो नि त घत पऱ्यो के पऱ्यो म यही मास्टरकोमा गएको थिएँ नि त्यहाँ जाँदाखेरि त त्यो सापट्टि काका छन् नि तिनी त 1500 दिन्छु 2000 दिन्छु 1600 दिन्छु भनिरहेको छन् मेरो पालो झ्याप्पो गएर म 50,000 रुपियाँ दिन्छु मास्टर भनेको त पछि के रहेछ थाहा छ के रहेछ कुरा भालेको पो कुरो रहेछ धेरै नहाँस फेरि मान्छेलाई टेन्सन भइरहेको छ त्यतिकै मलाई पनि यो बेला बेला किन हाँसो आइरहेको छ मै छापाइरहेन होइन के टेन्सन पर्यो तँलाई के टेन्सन पर्यो अरे अब त्यो चाहिँ चुच्चे पाटो कसरी हाम्रो नाममा पार्ने त्यतिकै पर्छ अब के गर्ने हेर त्यहाँ दिमाग बुद्धि लाउनु पऱ्यो नि बुद्धि नाम भने वा बल्छी रे माछा नाइके रे हेर त्यहाँ बुद्धि भ्याकुताको नाइकेको जस्तो छ बुद्धि लाउन सक्दैन त्यो अब बल्छी हालेर जसरी माछा पारिन्छ हो त्यसरी नै बल्छी हालेर राजु मास्टरलाई पार्न पर्यो नि त मास्टरलाई बल्छी थाप्ने अनि पऱ्यो नि जे होस् समय परिवर्तनशील छ भने त्यो हो रहेछ अब पहिला खोलामा गएर माछालाई बल्छी हानिन्थ्यो अब घरमै गएर मास्टरलाई चाहिँ बल्छी थाप्नु पर्ने भयो होइन त्यही त राजु मास्टर पो घरमा छन् कि छैन वर्षा आमको बेला एकछिन फोन गरौँ कि क्या हो राजु मास्टर मास्टरको फोन त स्विच अफ पो भन्छ बा स्विच अफै हो नि घरमै जान्छु छाती प्वाल पारेन अनि यो अर्काको दैलो दैलोमा आएर यो बल्छी थाप्ने कुन चाहिँ फटाएर छ यो अर्का दैलो आएर बल्छी थाप्ने कसको काम हुनु त्यही बल्छीकै काम त होला नि ल अहिले फोन गरेर फर्काउँछु ल मोबाइल त अफ पो रहेछ त कति र अफ भएछ त्यसलाई घरमै गर्छ नसुनि भए शङ्ख फुकेर आइहाल्छ नि त तिमीले नबोलाउनु म आफै जान्छु के भएछ आज यो राजु मास्टरलाई खुब सन्केर हिँडे त देखायो भए त माछाले धारछाड माच्ने रहेछ धन्दै माछा त तुरुङ्ग झुन्नेको अबे यो गाई साहब त मास्टरकोतिर पो आउँदैछ नि त अब यसरी जो पनि आउने मास्टरकोमा जाने मास्टरलाई भेट्ने गऱ्यो नि त सुन खाने त अर्कोले चिप्ल्याउँछ त हो ती माथि गाई साहबले भेट्यो भने चाहिँ होला त
बल्छी त बाटामा बसेर परोइराछ। ओ बल्छी के भो? हजुर कैसाब राजु मास्टर। त्यही त म पनि राजु मास्टरकोमै जान लागे। अनि कहाँ घरमा हो त? हस्पिटलमै बितेको मास्टर। होइन के भन्छ यो बल्छी? मैले के हजुरसँग झुटो बोलाउला त कैसाब? बिचरा राजु मास्टर। मलाई त कैसाब जल जल त्यो मास्टर अगाडि पछाडि हिँडिरहेको हतो लागिरहेछ। अस्तिसम्म सन्चै थिए, सायद हार्ट एट्याक भएर गयो होला नि बल्छी। त्यही त होला नि। त्यही भएर मैले फोन गर्दा नि अफ अफ भनिरहेको थिएँ। अनि यो काइसाब मलाई देखेर यसरी किन कुदे? किन कुद्यो किन कुद्यो? अहिलेसम्म त गफ गरिरहेको थियो, अचानक भाग्यो त्यो बुढो। ए बुढो किन भाग्यो मलाई राम्रोसँग थाहा भयो। मेरो घरको दैलोमा त्यो तैँले लिएर हिँड्ने बल्छीको काठ झुन्ड्याएर छोड्याएर छ नि बुढाले। बाहिर निस्किँदाखेरि मेरो छात्या रोपेर झन्डै फोक्सो निस्किएन। अहिले मास्टरले थाहा पायो भनेर कुद्या होला नि बुढा। राम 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 थुक्क हेर त बुढा कस्तो होला त बुद्धि। यत्रो जाने बुढो भएपछि कस्तो जिस्किन मन लागिरहेको होला क्या? ए तेरिका बुढो सुन्नु न मार्छ के एउटा सानो सल्लाह छ कि। के भन्न त? गोप्य हो। गोप्य के भयो त भन्न यहीँ। घरमा गएर सानो सल्लाह गर्नु जाउँ न। ए घरमा यहीँ भने नि हुन्थ्यो। अब भन्नु नि आइज ल सानो नि सधैँ गोप्य हुन्छ होइन। मलाई घरमै बसेर गर्नुपर्ने सल्लाह चाहिँ कस्तो? आफैले थापेको बल्छीमा आफै परेर भन्न नि नमिल्ने काजीले थापेको बल्छीमा तरिका अलि हेरेर हिँड्नु पर्छ नि त। अनि यो काजीले गर्दाखेरि त हेर ल यो पुस्त ल ठुलो घाउ त लाग्दैन होला। होइन ठिकै छ यतिको। अनि सुन्नु न मार्छ तपाईँले एउटा सानो सहयोग गर्नु पऱ्यो कि। के सहयोग गर्नु पऱ्यो? त्यो तपाईँको उता आइया चुच्चे पाटो छ नि जे लाए पनि केही नफेल्ने त्यो चाहिँ मलाई बेच्नु पऱ्यो कि। अहिले अरे मान्छेलाई ठेला छोड्यो है। अहिले त बाउ पहिलाको जस्तो छैन बाउ, अहिले त जे लाए पनि फल्छ। एउटा मकैको रुखमा चारवटा गुवा लाग्छ अहिले। खाइदिनु होला कस्तो लाग्दैन होला? जे लाए पनि फल्छ। म चाहिँ बेच्दिनँ बाउ त्यो। ए तरिका मार्छ त्यसो नभन्नु न। म बरु कत्ति लाएर 80,000 रुपियाँ दिन्छु ल। 80,000 त हिजो आज एउटा राम्रो भैँसी पनि आउँदैन। राजु मास्टर तपाईँको त्यो चुच्चे पाटो मलाई भेट्नु, म तपाईँलाई 1,00,000 दिन्छु। के हो बल्छी भाउले त उकालो चढ्या चढै छ त। अरू कुरो थाहा छैन मार्साब, सबैभन्दा पहिला मैले चाहिँ नि म किन्छु भनेर प्रस्ताव राख्यो, त्यही भएर यो दारीवाला होइन त्यो चुच्चे बाटो मलाई चाहिँ बेच्नुपर्छ। होइन होइन मैले 1,00,000 दिइसकेँ मलाई बेच्नुपर्छ है मार्साब। मलाई है मलाई के कुरा गरेको? मैले पहिला आएर भने हो नि त। पहिला आएर हुन्छ कति दिएको छ? 1,00,000 कम हो। मैले भने मार्छ मलाई बेच्नुपर्छ। अहिले आएर तिमीहरू मलाई ठेलन छोड है। होइन मेरो जग्गा तिमीहरूको जग्गा हो, मैले बेचौ कि नबेचौ तिमीलाई के मतलब हो? के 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 किन कराएर तिमीहरू? मलाई थाहा छैन चुच्चे पाटो मलाई बेच्नु पर्छ। दिन्न के गर्छस् ल? तिमीलाई पनि दिन्न ल। म दारी बुढा के गर्छौ ल? तिमीहरू गइहाल गइहाल मेरो जग्गामा। मैले अदुवा लाउँ कि मकै लाउँ कि म त्यसै बाँझो राखौँ कि तिमीलाई के मतलब? बेच भने छ उसले मलाई भने उसले मलाई गइहाल बुढा। अचम्म छ बा, मेरो चुच्चे पाटो उनीहरूले बेच कि बेच भन्छ बा। होइन मैले आफ्नो जग्गा बेचौँ कि नबेचौँ यिनीहरूले के खाने चासो खान्छु? होइन मलाई गाउँदा नाइकी तुलि त्यो त्यो राजु मास्टरको काम न काजको रुखको त्यो चुच्चे पाटो किन किन्न लाभ अन्त? तिमीले चाहिँ किन किन्न लाभ भन न बुढा। तैँले किन किन्न लाभ त्यो भन्न पहिले। तिमीले भन न कस्तो होला? अनि तिमीले भन अनि मात्रै म भन्छु। ए नमस्ते हजुर। नमस्कार। अनि भर्खर भर्खर हजुर बल्ल बल्ल धेरै मेहनत पछि काम सकियो। जे होस् हजुर त्यो हजुरहरूसँग भेट भएको थियो नि त्यो माथिको पाटोमा, त्यहाँ चाहिँ सुनखानी छ भन्ने कुरा 100% ग्यारेन्टी गरेर अब काठमाडौँतिर लागियो। हस् त नमस्कार है, फेरि भेटौँ ल। यो बुढा
भन्दा पहिले पुगे रहेछ त त्यो चुच्चे बाटोमा तँ भन्दा मुन्टिया रहेछ छ नि बल्छी त्यो चुच्चे बाटोमा सुन खानी छ भन्ने कुरो त्यो नपरिकन भएको मास्टर छ नि राजु मास्टरलाई ठुलो स्वरले नबोल न उसलाई थाहा छैन यो कुरो त्यसैले त्यो चुच्चे बाटो तँ र म मिलेर किनौ भोलि सरकारी टोली आउँदाखेरि त त्यो सुन खानी भएको जग्गा त तेरो र मेरो नाममा सरकारले केही नभए पनि मुआब्जा सुन खानी भएको जमिनको त 5-6 करोड दिइहाल्छ 5-6 होइन 10 करोड जति दिन्छ होला क्या अनि त्यो 10 करोड रुपियाँ तैले र मैले आधी आधी बाँड्नुपर्छ सही हो सही हो किन्नुपर्छ अब तिम्रो र मेरो नाममा सुन खानी भएको जग्गा त्यही त किन्नु त पर्छ कि अनि तँसित कति पैसा छ त निकाल्न त पैसा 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 त घरा होला 1-2 हजार रुपियाँ मरा अहिलेको जमानामा त कुरो पनि आउँदैन जग्गा पो किन्न ला त कस्तो 1-2 हजार मात्रै छ भन्छ पिर नगर्नु न गाउँतिर खोजौँ ला के त्यसो भए ढिलो गर्नुहुन्न खोजिहाल्नु पर्छ भनेपछि 1 लाख रुपियाँ दाम चाहियो होइन त सम्धीजूलाई ठिकै छ लैजानुहोस् चलाउनुहोस् तर फिर्ता चाहिँ समयमा गर्नुहोस् नि भनेर भन्नुहुन्थ्यो के गर्नु त आफूसँग फुटिया गौरी छैन त्यही सम्झिनेज्यू पनि यति कुरो त सिधै भनिबक्सिया भए हुन्थ्यो नि कहाँ जेरी घुमाएको घुमाएको घुमाइ गरेर अब आफ्नै सम्झिज्यूलाई कसरी फ्यात्तै पैसा छैन भनेर भन्नु त्यही भएर अलि यसो घुमाएर भनेको अनि सम्झिज्यूलाई त्यत्रो पैसा किन चाहियो नि मलाई होइन सम्झिनेज्यू यो मोरलाई चाहियो हो यसलाई चाहियो भएर म पनि खोजिदिँदै हिँडेँ जे भए पनि गाउँको केटो खोजिदिँदै हिँडेको तर यहाँ रहेनछ पैसा दारीबा अब कहाँ गएर त्यो पैसा मिलाउने होला त चिन्ता नगर न गोक्ते गाजी हुनुहुन्न उहाँसित माग्नुपर्छ 1 लाख चाहियो रे तिमीहरूलाई मैले अहिलेको अहिले 1 लाख रुपियाँ दिनलाई ब्याङ्क हो म कि तिमीहरूले मलाई एटिएम मिसिन सम्झेको हँ तिमीहरूलाई म पैसा दिन सक्दिनँ भनेर भन्दिनँ म तिमीहरूलाई पैसा दिन्छु तर एउटा कुरा तिमीहरूले याद गर्नु पर्यो ब्याज 2 पैसे होइन 5 पैसे लाग्छ कुरा बुझ्यौ हुन्छ हुन्छ तिमीहरू यहाँ बस्दै गर म पैसा लिएर आउँछु यो 5 पैसे ब्याज त महँगो भएन र भने बुढा भोले होइन बुद्धि लाउनु अलिअलि मकै बारी किन्न लायो र सुन खानी किन्न लायो क्या सुन खानी गर्दा एकछिन साँच्ची हो त म पनि कस्तो ल केटा तिमीहरूलाई ब्याजको कुरो चित्त बुझ्यो नि बुझ्यो बुझ्यो गाइस ल ल कसले लिने ठ्याक्कै एक छ अब हातले दिएको छु पछि खुट्टाले दुःख नपाओस् नि पाउँदैन गाई साहब हामी भनेको टाइममा ठ्याक्कै ब्याज चाहिँ फिर्ता गर्छ अहिले लाग्यो ल जाऊ तिमीहरूको उन्नति होस् ल जाऊ अब यति त गर्नै पर्यो यो मसी अहिलेसम्म गएको छैन ल यो औला 6-7 दिनसम्म जाँदैन जोस् राजु मास्टर भने राजु मास्टर हो हजुरले हामीले भनेको मूल्यमा चाहिँ जग्गा पास गरिदिनु भयो हजुरको यो गुण हामी मरण उपरान्त पनि सम्झिरहनेछ मैले पास गरेर दिएँ अब त्यहाँ नाचगान गरे नि गर्नु खनजोत गरे नि गर्नु ल ल त्यो त हामीले जानिहालेका छौँ नि खासै आम्दानी हुने त अब उब्जनी हुने त होइन धन्यवाद दारीबा हेलो दिदी हाम्रो मिसन तिमीहरू बिहान पास गर्न जाने भन्ने बेलै थाहा थियो मलाई काम त पुरा हुन्छ भनेर म त यी फलफुल लड्डु सड्डु लिएर बसेको छु एकछिन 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 हामीले
दुःख बाँध्न नसके पनि सुख त बाँध्न सक्छौ नि। यो खुसियाली हामी मात्रै किन बाँध्ने? यो लड्डु राजु मासाबको मुखमा क्वाप खुवाएर खुसियाली मनाउ। ल ल्याउ। हजुरहरू, पारी गाउँबाट आएर मेरो त 10,000 पनि बेच्न नसकेको पारीको टुलो बेचिदिनु भयो हजुर। धेरै राम्रो, धेरै ठुलो गुण लगाइदिनु भयो हजुर। हजुरहरूको नाटक त साह्रै राम्रो। मैले पछि गाउँमा फिल्म बनाएँ भने हजुरलाई चाहिँ हिरोनीको बाउ, हजुरलाई चाहिँ हिरोनी पक्का। एकदम राम्रो नाटक गरिदिनु भयो हजुर। नाटक हाम्रो मात्रै राम्रो हो र, हजुरले त्यो रेडियोमा समाचार दिने नाटक पनि कम राम्रो थिएन नि? समाचार नाटक ल हजुर, अब तपाईँहरूलाई यसो दुःख गरिदिए बापत यसो चिया खर्च बाँडेर लिनु होला है त। जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।